दर्शकिन नमस्कार म वीरेन्द्र ओली रातो पार्टीको विशेष संवादमा छौँ आजको यस संवादमा हुनुहुन्छ नेकपा एमालेका सचिव बहादुर राई राईमाझी हजुरलाई स्वागत छ धन्यवाद अब जस्तो अरख भारी मतका साथ विजय हुनुभयो त्यसको लागि हजुरलाई बधाई पनि है त्यसको लागि पनि जस्तो पाँच दलीय गठबन्धनलाई परास्त गरेर निर्वाचित हुनु कति कारण भयो अब यो निर्वाचन निश्चित रूपमा चुनौतीपूर्ण थियो र निर्वाचन चुनौतीपूर्ण मात्रै होइन यो निर्वाचन एउटा ऐतिहासिक र दुर्गामी महत्त्व राख्ने प्रकारको निर्वाचन पनि थियो किनभने न नेपालको इतिहासमा यस्तो प्रकारको निर्वाचन भएको थियो न भोलि हुने सम्भावना छ त्यस कारणले यो निर्वाचन त्यस कारणले पनि यो धेरै चुनौतीपूर्ण महत्त्व थियो किन त्यस्तो मैले किन भनेको भने यो निर्वाचनमा देशका सबै रान्ति पार्टीहरू मुख्य गर्ने अरेखाँचीका सबै रान्ति पार्टीहरू एकातिर रा। र नेकपा एमाले एक्लो चाहिँ उभिएको थियो निर्वाचनमा थापिएको थियो त्यस कारणले सबै रान्ति पार्टीहरूले अब चुनौती दिएपछि एक्लो पार्टीलाई अप्ठ्यारो पर्ने कुरा चुनौती हुने कुरा स्वाभाविक हो अब, अब त्यस्तो अवस्थामा पनि हामीले यो निर्वाचनमा सफलता हासिल गर्नु विजय विजय हुने कुरा यो ज्यादै नै महत्त्वपूर्ण र दुर्गामी महत्त्व राख्ने ऐतिहासिक प्रकारको निर्वाचन भयो भन्ने मेरो निष्कर्ष छ पूर्व माओवादी समूहबाट दुईजनाले जित्नुभयो एउटा तपाईँले अर्को ज्वालाकुमारी शाहले हजुर खास अरू त हार्नुभयो नौ दसजना नै उठ्नु भएको थियो कसरी जित्नुभयो अब मुख्य गरिकन अब म दस पन्ध्र वर्षको अवधिमा विगतमा म तिन पटकसम्म निर्वाचन जितिसकेको र त्यहाँ जिल्लामा विकास र समृद्धिका पक्षहरूमा र जनसेवाको प्रश्नमा म निरन्तर खटिरहेँ अब एउटा अर्खाँची जिल्लालाई राष्ट्रिय रूपमा एउटा पहिचान गराउने खालको पहिला पहिला अर अर्घा अर्धाखाँची भन्थे अहिले अर्घा खाँची भन्ने गराइएको छ त्यस कारणले त्यहाँ पूर्वाधार विकासको क्षेत्रमा बाटो खानेपानी विद्युतीकरण सिँचाइ तटबन्धन शिक्षा स्वास्थ्यका पूर्वाधार विकास गर्नेदेखि लिएर अन्य कृषि पर्यटन उद्योग व्यवसाय र जलविद्युत क्षेत्रमा पनि हामीले काफी मात्रामा काम गरेका छौँ र अब त्यसको आधार बना बनाएका छौँ र अरखाँचीलाई एउटा समृद्ध अरखाँची सुन्दर अरखाँची एउटा निर्माण गर्न हामी अगाडि बढिरहेका छौँ अघिल्लो पटक त अब माओवादीबाट लड्नु लड्नुभयो तिनचोटि निर्वाचित हुनुभयो एकपटक एमालेबाट लड्नुभयो जनताले अघिल्लो पटक चाहिँ माओवादीबाट हँसिया लिएर आउनुभयो अहिले फेरि सूर्य लिएर आउनुभयो के हो यस्तो भनेर प्रश्न गरेन त्यस्तो प्रश्न गरेको गर्ने भएको भए त भोट नहाल्ने थिए नि त किन त्यो चाहिँ वास्तवमा भन्ने हो भनेदेखि हामीले पहिला त्यो हँसिया हतौडा भन्नुहोस् या नेकपा माओवादीलाई त एमालेमा ल हामीले एकता गरिसकेका थियौँ त्यसैले चाहिँ नि एकता गरिसकेपछि हामीले नेकपा बनि नेपाल कम्युनिस्ट पार्टी बनेको थियो नेकपा कम नेपाल कम्युनिस्ट पार्टी बनिसकेपछि अब पछिबाट चाहिँ नि त्यो पार्टी एकतालाई छोडेर कतिपय साथीहरू भनौँ न फेरि चाहिँ फर्किएर आफ्नै पार्टीमा फर्किनु हो हामी ती एकताकै प्रक्रियामा निरन्तरतामा अगाडि बढ्यौँ भने कतिपय साथीहरू चाहिँ नि नेताहरू चाहिँ फर्केर फेरि पुरै माओवादीतिरै लाग मा, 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 मा बनाएर लाग्नुभयो त्यस कारणले हामीले त्यो निरन्तरतालाई जनताले स्वीकार गऱ्यौँ निरन्तरता त के भन्नु किनभने अब अदालतले नै पार्टी नै बिउताइदिइसकेपछि त अब त्यो के होइन होइन यस्तो भयो त्यो पार्टी एकताकै निरन्तरता हो भन्ने हामीले बुझेका छौँ किनभने पार्टी एकता गर्दा पार्टी अध्यक्ष प्रथम अध्यक्ष केपी शर्मा ओलीलाई हामीले बनाएका थियौँ र सबैले सर्वसम्मत प्रधानमन्त्री पनि हामीले निर्वाचन सहकार गरेर लडेर प्रधानमन्त्री पनि केपी शर्मा ओलीलाई नै बनाएका थियौँ त्यस कारणले त्यो संस्थापन पक्ष केपी शर्मा ओली अथवा नेकपा एमाले नै ने थियो अनि त्यो चुनावको दौरानमा अब एमाले चाहिँ पचास वर्षसम्म पनि हराखाँचीमा जित्छ भनेर पनि भन्नुभएको रहेछ खासै त्यत्रो जग्गा बनाइसक्नु भएर बनाउनु भएको छ र खास के छ त्यस्तो जग्गा स्थानीय लेभलमा पनि चाहिँ पाँच दलीय गठबन्धनसँग हामी लडेका थियौँ र हामीले त्यहाँ सर्वश्रेष्ठ एक नम्बर पार्टी बनाएका थियौँ र अर्को कुरा हामीले यो प्रतिनिधिसभा र सभाको गत निर्वाचनमा पनि हामीले एक नम्बर पार्टी नै बनायौँ हामीले प्रतिनिधिसभामा पनि जित जी, जित्यौँ दुवै सभामा पनि हामीले चाहिँ निर्वाचनमा जित्यौँ हामीले अत्यधिक मतले जित्यौँ भनेपछि त पाँच दलीय गठबन्धनलाई जितेर सर्वश्रेष्ठ पार्टी बनिसकेपछि अब त्यो गठबन्धन बन्ने सधैँ बन्ने सम्भावना त छैन गठबन्धन त सधैँ बन्दैन सधैँलाई त त्यो गठबन्धन हुँदैन अब गठबन्धन आए पनि हामीले त्यसलाई सफलता प्राप्त गर्ने रहेछौँ पछार्ने रहेछौँ भनेपछि त उनीहरूले जित्ने सम्भावना कसरी रहन्छ र त्यसको जग त हामीले खडा गऱ्यौँ नि त जग जग्ने लागेको थिएन सबै दलहरूतिर अनि आफू हुँदा चाहिँ अब यो पटक चाहिँ म कि हो चाहिँ त्यस्तो त्यस्तो महसुस मलाई भएन किनभने हामीले स्थानीय निर्वाचनमा त्यो एउटा रेकर्ड तयार तय गरिसकेका थियौँ आधार तयार गरिसकेका थियौँ र मेहनत हामीले काफी गऱ्यौँ तर हार्ने सम्भावना छ जस्तो लागेको थिएन अलि बढी मतले जितिन्छ भन्ने थियो अलि कम अलि कम भयो भन्ने लाग्छ जस्तो अब यो पूर्व मा, माओवादीबाट नौ दसजनाले प्रतिनिधि सभामा टिकट पाउनु भएको छ जम्मा दुईजनाले मात्रै चुनाव जित्नुभयो पार्टी अध्यक्ष केपी शर्मा ओलीबाट कस्तो खालको रेस्पोन्स पाउनु भएको छ के छ उहाँबाट खासै असहयोग भन्ने कुरा भएन सहयोगी रह्यो राम्रो सहयोग रह्यो किनभने टिकट दिनुभयो उहाँले र हामीले झन् त्यहाँ निर्वाचनमा सफलता पनि प्राप्त गऱ्यौँ हामीले सहकार्य पनि गऱ्यौँ सबैलाई समेटेर हामी अगाडि बढ्यौँ अध्यक्षसँगको बधाई साटासाट पनि देखेन अरू पदाधिकारी गरिसक्यो म हिजो मात्रै गरेको अहिले ढिला गरेर आएँ म किनभने जिल्लामा निर्वाचित भइसकेपछि सबै वडाहरूमा सबै गाउँहरूमा सबैलाई धन्यवाद दिन हामी धन्यवाद कार्यक्रम राखेका थियौँ त्यस कारणले निर्वाचन पूर्व चुनाव प्रचारको सन्दर्भमा हामीले जति मिहिनेत गऱ्यौँ त्यत्तिकै फेरि धन्यवाद ज्ञापन गर्न पनि त्यत्तिकै समयलाई हामीले दस बाह्र पन्ध्र दिन लगाएर हामीले चाहिँ सबै वडाहरूमा गाउँहरूमा गएर धन्यवाद ज्ञापन जनताहरूलाई धन्यवाद ज्ञापन गऱ्यौँ हाम्रो मतदाताहरूलाई त्यस कारणले अलि ढिला भयो म आउन र हिजो मात्रै हिजो बेलुका मात्रै म मा पार्टी अध्यक्ष कहाँ गएर अब एउटा धन्यवाद आदान प्रदान शुभकामना आदान प्रदान गर्ने काम भयो के भन्नुभयो के प्रतिक्रिया दिनुभयो होला त्यस्तो ल जितेर आउनुभयो राम्रो भयो भन्नुभयो फेसबुकमा हाले चाहिँ उहाँले मिठाई खुवाउनु भयो अनि पछि खादा लगाइदिनु भयो फुल दिनुभयो मैले पनि उहाँलाई चाहिँ धन्यवाद ज्ञापन गरेँ शाहले स्वागत तपाईँहरू जुन अब भन्ने गरेको जस्तो पूर्व माओवादीबाट एमालेमा रहनुभएका नेताहरू प्रभु चाहिँ अब छुट्टै स्वतन्त्र समूह बादल चाहिँ कहाँ हुनुहुन्छ गुमनाम जस्तो भयो भने जस्तो तपाईँहरू कमजोर हुनुभयो है त्यहाँ चाहिँ अब पूर्व माओवादी समूह चाहिँ अब अनि को राजनीतिमा धेरै उताप चढाउ आउँछ कति कतिपय साथीहरू अब सबैले टिकट पाउँदैनन् होइन अब त्यो परिस्थिति नबन्न पनि सक्छ अर्को कुरा के छ भन्नु छ भने कतिपय फेरि पछाडि पर्छन् कति अगाडि जान्छन् यो त निरन्तर प्रक्रिया हो त्यसलाई कमजोर भन्ने कुरा हुँदैन हामीले झन् के छ भनेदेखि पार्टी त मजबुत गएको छ नि त होइन कतिपय होइन व्यक्ति कमजोर भन्ने कुरा पार्टी मजबुत जस्तो व्यक्ति पनि मजबुत नि कोहीलाई पार्टी भन्नु पऱ्यो त्यस कारणले कोही चाहिँ हार्छन् कोही जित्छन् कहिले टिकट पाउँदैनन् कोही पछाडि हट्छन् कोही पार्टी परिवर्तन गर्छन् यो त निरन्तर प्रक्रिया हुन्छ तर बादलहरू मिथापाहरू त असन्तुष्टै हुनुहुन्छ नि त पार्टीमा होइन कहिले असन्तुष्टि व्यक्त गर्नु गर्नुभएको छ होइन होइन कहिले काहीँ अब कतिपय नेताहरू कहिले काहीँ चाहिँ धेरै कार्यक्रममा सहभागी हुने कुरा हुन्छ कति कहिले चाहिँ अब भित्र अब साइड कामहरू गरिरहेका हुन्छन् आन्तरिक काम व्यवस्थापनको गर काम गरिरहेका हुन्छन् कति फ्रन्ट लाइनमा आएर काम गर्छन् युद्धको लडाइँ जस्तै त हो नि हो कतिले फ्रन्ट लाइनमा काम गर्छन् कहिले अब ब्याक अब आन्तरिक रूपमा काम गरिरहेका हुन्छन् होइन मेरो त्यस्तो कुराकानी भएको छैन उहाँले चाहिँ मलाई चाहिँ विजयको शुभकामना दिन आउनु भएको थियो त्यो त्यति मात्रै भयो ठिकै छ भन्ने भयो अहिले चाहिँ तपाईँ यता प्रवेश गर्ने या कता जाने भन्ने कुरा त्यो ते, त्यस्तो किसिमको छलफल भएको छैन अब कसरी सोध्नु भएको छ त्यो पछि कर्म थाहा होला अब जस्तो अब तपाईँकै पुरानो पार्टी नै भनौँ माओवादी केन्द्र त अब फेरि समाजवादी केन्द्र बनाएर बलियो बनाउने र क्रान्तिकारी पार्टी बनाउने भनेर बना लागिरहनु भएको छ त्यसले आकर्षित गरेछ त्यस्तो त मलाई लाग्दैन तर त्यस्तो चाहिँ नि अब त्यस्तो उहाँले अनि त्यस्तो क्रान्तिकारी पार्टी बनाउनु भयो कम्युनिस्ट पार्टीलाई मजुर बनाउनु बनाउनु भयो होइन कम्युनिष्टहरूलाई एकीकृत र केन्द्रित गर्नुभयो भने त त्यसको लागि त चाहिँ सकारात्मक मान्नुपर्छ नि उहाँले त्यसो गर्नुभयो भने तर त्यस्तो मलाई हुन्छ जस्तो लागेको छैन गर्नुभयो ला भने त्यसलाई त हामीले पर, पर शुभकामना पर दिनुपर्ने हुन्छ जसले गर्दा पनि त राम्रो हुन्छ नि त्यसलाई हामीले चाहिँ विरोध गर्नुपर्ने जोडिरहनु भएको छ होइन त्यो जोड्ने र छोड्ने भइरहेछ होइन जस्तो बैद्य जस्ता चाहिँ ऐतिहासिक एउटा चाहिँ पृष्ठभूमि भएका एउ मान्छेहरू पनि त्यहाँ हुनुहुन्न अहिले होइन अर्को कुरा तपाईँले देखिरहनु भएको छ कि अब सिपी घोजरेल जस्ता मान्छे हुनुहुन्न विप्लव जस्ता एउटा नेताहरू हुनुहुन्न अरू चाहिँ गोपाल किराँती लगायत थुप्रै त्यत्रो तिसौँ चालिसौँ हजार जनमुक्ति सेना कता गए कता त्यो त्यो चाहिँ छोडेका पनि छन् कतिपय साथीहरू अलिअलि मिसिएका पनि छन् त्यस्तै हो बादलजी हुनुहुन्न टोब्बाजी रायमाजी छैनन् त्यहाँ लेखराज भट्ट छैनन् परुषा नै छैनन् त्यहाँ भनिसके कोही आउने जाने कुरा त्यो हुन्छ तर त्यहाँ त्यो पार्टीमा जोड्ने भन्दा छोडिने छोड्ने मान्छेहरूको सङ्ख्या बढी छ किनभनेदेखि सुरुमा त्यो पार्टी त एक नम्बर पार्टी थियो नि त दुई हजार चौसठी सालमा त सबभन्दा ठुलो पार्टी एमाले र काङ्ग्रेसले पनि मिलाउँदा पनि नभेट्ने खालको पार्टी थियो सत्तरी गएपछि तेस्रो पार्टी भयो गएको चौहत्तरको चुनावमा एमालेसित नमत नमिलेको भएदेखि लास्ट होला जस्तो भइरहेको थियो अहिले चाहिँ नि काङ्ग्रेससित अथवा पाँच दलीय गठबन्धन बनाएर चाहिँ नि उहाँहरू लडिरहनु भएको छ र आफ्नो अब अस्तित्व कम कम सुस्थ सुस्थ धान्न कोसिस गरिरहनु भएको छ तर गठबन्धन त तपाईँहरूले नै गर्नुभयो भने रापरपातदेखि लिएर अरू शक्तिहरू अझ तपाईँलाई त पश्चागामी शक्तिहरूसँग चाहिँ तालमेल गर्नुभयो भने चाहिँ छ नि कतिपय एकाठ ठाउँमा गठबन्धन गठबन्धनहरू केही आठ ठाउँमा सहकार्य गरेको देखिन्छ त्यो देशव्यापी रूपमा होइन कतिपय निर्वाचन क्षेत्रमा त्यो पनि निर्वाचन क्षेत्रमा सहकार्य गरेको देखिन्छ जस्तो मेरै निर्वाचन क्षेत्रमा हुनुहुन्छ भने रापरबाले हलो लिएर लडिरहेको थियो होइन त्यसको कुनै औचित्य साबित भएन त्यस कारणले क त्यो पनि गठबन्धन भन्ने कुरा पनि त्यो होइन सहकार्य मात्रै सामान्य तालमेलको रूपमा कतिपय निर्वाचन क्षेत्रमा गरेको हो तर गठबन्धन हो भन्ने मलाई लाग्दैन किनभने कतिपय तालमेल होइन त्यो कुरा बेकार कुरा हो त्यो तालमेलको कुरा हो जहाँसम्म लिडरसिपको कुरा हो कसको लिडरसिपमा तालमेल गर्ने र कसको लिडरसिपमा गठबन्धन गर्ने अथवा संयुक्त मोर्चा बनाउने कार्यता गर्ने भन्ने कुरा धेरै महत्त्वपूर्ण हुन्छ लाग्छ जस्तो नेपाली काङ्ग्रेस एउटा बुजा भनौँ दलाल पुजीपूति परको पार्टी भन्ने गरिन्छ हामीले पुँजीवादी पार्टी भनिन्छ अब त्यसको नेतृत्वमा अब वामपन्थी शक्तिहरू चाहिँ नि गठबन्धन गर्ने संयुक्त मोर्चा बनाउने भन्ने कुरा यो विचित्रको यो एउटा तमासा जस्तो जस्तो मान्छु मैले किन नेपाली काङ्ग्रेसको नेतृत्वमा समाजवादमा पुग पुग्ने सम्भावनै छैन त्यो त त्यो गठबन्धन भनेको महागठबन्धन भनेको त्यो आफ्नो अस्तित्व रक्षाको लागि र स्वार्थको लागि मात्रै हो भन्ने कुरा पुष्टि भइसकेको छ जहाँसम्म यतातिर यो कुरा हो नेकपा एमालेको नेतृत्वमा अथवा त्यसलाई नेतृत्व स्वीकार कतिपय ठाउँमा तालमेल भन्ने कुरा त्यो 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 त्यति चाहिँ नि बेठिक मानिन्न किन नेकपा एमालेको नेतृत्व छ नि उता काङ्ग्रेसको नेतृत्व छ कम्युनिस्टहरू काङ्ग्रेसको पुच्छर बन्ने तर न अरू अरू सिके राउत भन्दा त अलिक प्रगतिशील होला नि त त्यो मानिन्न त्यो मानिन्न त्यो चाहिँ के छ भन्नुहुन्छ भने रापरपा रापरपाले अब नेकपा एमालेका कतिपय निर्वाचन क्षेत्रमा तालमेल गरेको मात्रै देखिन्छ कि उसले के छ भने नेकपा एमालेलाई नेतृत्व स्वीकार्यो होइन कतिपय इस्युहरूमा नेतृत्व स्वीकारेको मात्रै यो कुरा तालमेलको कुरा मात्रै हो त्यो त्यो विचारसित कुनै सम्बन्ध छैन त्यसमा तर ऊ त्यसमा त विचारसित सम्बन्ध कसको नेतृत्व भन्ने कुरा महत्त्वपूर्ण हुन्छ कहाँ पुग्ने कसको नेतृत्वमा कहाँ पुग्ने भन्ने कुरा कतिपय सानातिना पार्टी र सर्वाधिक पार्टी छन् भने पनि पार्टी नेकपाको नेतृत्वमा अथवा एमालेको नेतृत्वमा गयो भने त्यसलाई घाँसफिस गरेर चाहिँ त्यसलाई आफ्नो विचार आफ्नो योजना आफ्नो कार्यक्रम आफ्नो घोषणापत्र अनुसार त्यसलाई डोऱ्याउन सकिन्छ तर चाहिँ नेकपा ने, ने एम नेपाली काङ्ग्रेसको नेतृत्वमा पछि लागेर जानु भनेको त त्यो त कहीँ पनि पुगिन्न तर परिस्थिति त फेरि पार्टी निर्माण गर्नु दुईचोटि संसद विघटन गरिदिने व्यवस्था नै मास्न प्रयास गर्ने भन्ने कुरो त छ हो त नि तपाईँ के गर्नुहुन्छ अनि पछि कम्युनिस्टको भोट लिएर जित्ने कम्युनिस्टसित सहकारी गरेर चुनावी चुनाव जित्ने तिनै चाहिँ नेता र तिनै सांसदहरूले आफ्नै पार्टीको प्रधानमन्त्रीलाई र आफ्नै पार्टीलाई फुटालेर आफ्नो पार्टीलाई प्रधानमन्त्रीलाई चाहिँ ढालेर सरकार ढालेर तेस्ता तेस्ता ता तो तो अब विपक्षको नेतालाई प्रधानमन्त्री बनाउन हिँडेपछि त्यस्ता नेता र त्यस्ता सांसदलाई कारवाही गरेर नयाँ चुनावमा जाने कुरा लोकतन्त्र हो लोकतन्त्र मानिन्छ त्यो त लोकतान्त्रिक अभ्यास हो नि जनतामा जान्छु होइन अवधि अवधि बिना नै अवधि बिना नै बिचमा आएर आफ्नै पार्टीको आफ्नो पार्टीको सरकारलाई ढालेर पार्टी फुटालेर विपक्ष नेतालाई प्रधानमन्त्री बनाउन हिँडिसकेपछि त्यस त्यस्तो सांसद र ती सांसदहरूलाई कारवाही नगरेर के गर्नुहुन्छ तपाईँ तिनलाई कारवाही गरेर चुनावमा जान्छु भनेको त भन्ने कुरा त त्यो त लोकतन्त्रको अभ्यास हो नि जनतामा जनादेशको कुरा हो नि त्यो संसद त अवसित समाप्त भयो जनादेश कम्युनिस्टको पक्षमा छ जनादेश अब नेकपा एमालेको पक्षमा छ अथवा कम्युनिस्टको पक्षमा छ नेकपाको पक्षमा छ अब त्यो नेकपाको पक्षमा भएको कम्युनिस्टको पक्षमा भएको जाने जनादेशलाई विपक्षको नेतालाई जसलाई हामीले दुश्मन शक्तिको नेतालाई प्रधानमन्त्री बनाउन हिँडिसकेपछि त्यो संसदलाई विघटन गरेर जनतामा जान्छु भन्ने कुरा त त्यसलाई जायज मानिन्छ त्यसलाई लोकतन्त्र मानिन्छ अब त्यसलाई चाहिँ प्रतिगमन बनियो हुँदाहुँदै गएर त्यो चाहिँ सरकार फेरि त्यो ती चाहिँ विघटनबाट चाहिँ फेरि पुनर्जीवित भएका सांसद भनौँ न पार्लियामेन्ट मेम्बरहरूले आफ्नो सरकार बनाउन पाएनन् त्यो त सर्वोच्चले चाहिँ परमादेशबाट बनाइदियो कि संसदको काम के हो भन्नुहुन्छ भने कानुन बनाउने र सरकार बनाउने काम हो भनेपछि के के भयो त त्यो तिनीहरूको औचित्य पुष्टि भयो ती सांसदहरूको आखिरी त सरकार त चाहिँ परमादेशबाट सर्वोच्चले पो बनाइदियो तर्वोच्चबाट हामी हाम्रो हामी विरोधमा थियौँ दुइटै दुइटै गलत हो हामीले सर्वोच्चले कुन पार्टीमा लाग्ने या नलाग्ने भन्ने कुरा व्यक्तित्व स्वतन्त्रताको कुरा हुन्छ नेपालमा एउटा सर्वोच्चले यस्तो तमासा यस्तो गलत निर्णय गर्दै छ कि यो पार्टीमा लाग माओवादी माओवादीमा जाऊ कि एमाले एमालेमा जाऊ भन्ने कुरा पनि त्यो चाहिँ हुन्छ तर, तर, तर पार्टी त्यो बिल्कुल गलत कुरा त्यस्तो पनि कहीँ हुन्छ पार्टी फुटाउनुलाई चाहिँ नि सर्वोच्च प्रयोग गर्ने कुरा एउटा प्रधानमन्त्रीले गर्ने कुरा हुन्छ सरकारको नेतृत्व गरे पार्टीले भनिसकेपछि अब त्यो पार्टी पार्टी फुटालिदिने र पार्टीलाई चाहिँ फेरि यो पार्टीमा लाग्यो यो पार्टीमा नलाग भन्ने कुरा यो सर्वोच्चले भनिदिने कुरा होइन व्यक्तिको स्वेच्छाको कुरा आउँछ स्वतन्त्रताको कुरा आउँछ तर बाध्य भयौँ हामी नमान्यौँ अब कहाँ जान्छ विरोध गरियो नि चर्को विरोध गरियो तर अब त्यो भएन सडकमा आएर चाहिँ अब सर्वोच्चले लडेर के गर्नुहुन्छ अब काहीँ पुगिन्न विरोध गरियो गलत अब त्यो आखिरी बाध्य भएर मान्न पर्ने थिए त्यति आयो अर्को कुरा अर्को कुरा के छ भने सर्वोच्चले एउटा चाहिँ कुन पार्टीमा लाग्ने नलाग्ने भन्ने कुरा त्यो तोकिदिने कुरा होइन व्यक्तिको स्वतन्त्रको कुरा हो दोस्रो कुरा सरकार बनाउने पार्लियामेन्टको कुरा हो Çok... सांसदको कुरा हो सांसदको जिम्मेवारीको कुरा त्यो पनि संसदलाई जिम्मेवारी नभएर त्यो चाहिँ सर्वोच्चले चाहिँ बनाइदियो सरकार परमादेशबाट बनाइदियो ए परमादेश सरकार भन्छ नि बनाइदियो भने ती स त्यस्तो किसिमको आफ्नो सरकार पनि बनाउन नसक्ने सांसदलाई चाहिँ विघटन गरेर संसदलाई विघटन गरेर नयाँ जनादेश जानुपर्ने भन्ने त औचित्य त पुष्टि भयो नि त यी तथ्यहरूले इतिहासले पुष्टि गर्यो नि अब यतातिर जाउँ जस्तो तपाईँ जसरी अब यो दस वर्ष जनयुद्ध माओवादीमा लड्नुभयो अब एमालेमा गइसकेपछि त त्यो तपाईँको डकुमेन्टेसन अथवा तपाईँको त्यसको चाहिँ स्वामित्व त नलिन लिन पाउनु नपाउनुहुन्यो भने त्यस्तो अवस्थामा दुःख लाग्दैन त्यो त्यस्तो हुँदैन त्यस्तो त्यस्तो हुँदैन त्यो हामीहरूको लागि पनि दस वर्ष जनयुद्ध त्यो ऐतिहासिक जनयुद्ध थियो जसले पुरानो राजाको निरङ्कुश व्यवस्थालाई फाल्नलाई निर्णायक र नेतृत्वदायी भूमिका खेलेको थियौँ त्यसमा हामी पनि थियौँ नेतृत्वीहरू थियौँ ने र त्यो इतिहास हाम्रो च्याप्टर छँदैछ चा। अब त चाहिँ फेरि चाहिँ बदलियो भने त जमाना बदलियो हिजो सुन्नु पर्नु पर्नुहोस् हिजो के थियो भनेदेखि राजनीतिक क्रान्तिको युग थियो राजाको निर् व्यवस्थालाई फालेर देशमा सङ्घीय गणतन्त्र ल्याउने एउटा चाहिँ नि कार्यदिशा थियो लक्ष्य थियो उद्देश्य थियो कार्यदिशा थियो तर अब त्यो कार्य त सम्पन्न भइसक्यो नि अब त विकास र समृद्धिको लक्ष्य छ कादिशा विकास र समृद्धिको छ भनिसकेपछि त सुन्स इतिहास इतिहास कसरी मेटिन्छ त्यो त उहाँले भन्ने कुरा अर्को कुरा हो त्यो व्यक्तिले भन्ने कुरा पार्टीभित्रले पनि त भनिरहेछन् त्यो अर्कै कुरा हो होइन त्यस कारणले मैले भन्न खोजेको कुरा चाहिँ अब हामीले त्यो इतिहास कसैले मेटेर मेटाउन सक्दैनौँ जो हामीले विगतमा गरेको इतिहास काम हो हामीले कर्म हो त्यो कसैले मेटाउनु मेटिन्छ इतिहास त त रह्यो रह्यो इतिहास बन्यो भने त्यसपछि त नेकपा एमालेर नेकपा माओवादीलाई मिलाएर ने नेपाल कम्युनिस्ट पार्टी बनाइयो आखिर त्यस त्यसमा त नेकपा नेकपा बनाइसकेपछि नेपाल कम्युनिस्ट पार्टी बनाइसकेपछि त अरूको पनि इतिहास मेटियो भन्ने हुन्छ र हुन्न उनीको पनि मेटिन्थेन नेकपा बनाइसकियो सायद अब त्यसपछि साथीहरू फर्केर माओवादी भइसकेपछि अब त्यो उनको इतिहास रहने अरूको इतिहास मेटिने भन्ने हुँदैन त्यो तपाईँ त्यो माओवादी पार्टी भन्नेलाई फेरि बिउताएर अथवा त्यसलाई बिउताएर माओवादी भनेर अब त्यही आफ्नो टाउकाको मूल्य तोकिने काङ्ग्रेसको पुच्छर भएर हिँड्दाखेरि के हुन्छ कमसेकम हामीले सहकर्मीले आउनुभयो तपाईँको बाबुराम भट्टराई प्रचण्ड पार्टी क्रान्तिकारी बनाउने भनेर लाग्नु त्यो त बाबुरामजी कहाँबाट चक्कर काटेर कहाँ पुग्नु भन्ने कुरा त्यतातिर नजाउँ व्यक्ति विशेषतिर नजाउँ किन भन्नुहुन्छ भने बाबुरामजीले पनि त्यो पार्टी छोडेर एउटा चाहिँ अब नेपालमा कम्युनिस्ट पार्टी बनाउनु हुन्न अब नेपालमा त के छ भने सोसियलिस्ट पार्टी बनाउनु पर्छ समाजवादी पार्टी बनाउनु पर्छ भनेर हिँडिरहनु भएको थियो हुँदाहुँदै गएर हिमालको काखमा भएको बाबुराम भट्टराई अब इन् इन्डियाको सिमानामा पुग्नुभयो त्यसपछि फर्केर आएर फेरि प्रचण्डजीसित लागिरहनु भएको छ अझै पार्टी एकता होइन हामी चाहिँ नि सहकार्य गरेको भन्नुभएको छ अलिअलि रोटी सेक्ने काम भइरहेको छ त्यो ठिकै छ उहाँले जो गर्नु भएको छ त्यसलाई अब हामीले अन्यथा ठान्ने कुरा उहाँको स्वतन्त्रताको कुरा हो हामीले उहाँलाई बढी आलोचना गर्ने प्रचण्डजीलाई बढी आलोचना गर्नु के जरुरी छैन गरेर भन्नुभएको अब मिलाउँ सबै एकै ठाउँमा बनाऊ एउटा पार्टी छुट्टी एउटा एउटा कुरा मेरो भनाइ अहिले पनि छ म पार्टी एकताकै निरन्तरतामा छु होइन प्रचण्डजी जहाँलाई चहर छोडिदिनु हामी त्यहीँ छौँ प्रचण्डजी चाहिँ अब फेरि चाहिँ पछि हटेर फेरि चाहिँ काङ्ग्रेसकोतिर का गर सहकार्य गरेर संयुक्त मोर्चा बनाइरहनु भएको छ गठबन्धन बनाइरहनु भएको छ त्यसले कहीँ पनि पुगिन्न भन्ने मेरो विचार हो अहिले पनि म के भन्न चाहन्छु निरन्तरता हो तपाईँहरूको नेताहरूले पनि भेटिरहनु भएको छ नि त प्रचण्ड होइन अहिले पनि अहिले पनि मान्छेले कहिले काहीँ गल्ती गर्छ तर पनि हामीले फेरि निरन्तर चाहिँ गल्तीलाई करेक्सन गरेर फेरि अगाडि बढौँ भने त हामीले स्विकार्नुपर्ने हुन्छ त्यस कारणले का मेरो मेरो त अहिले पनि भनाइ के छ भने नेपालका सबै सम्पूर्ण कम्युनिस्टहरू एउटा चाहिँ एकीकृत केन्द्रित गरेर ध्रुवीकरणमा लागेर एउटै नेपालको कम्युनिस्ट पार्टी बनाउँदाखेरि राम्रो हुन्छ भन्ने मेरो मान्यता छ असम्भव भन्ने छैन बन। पार्टी एकता हुने र सरकार बन्ने कुरामा असम्भव छैन नेपालमा अहिले जुन के छलफलहरू अनि अब सबैले सोचिरहेका छन् सबैले अब भनिरहनु भएको छ प्रचण्डजीहरूले पनि भनिरहनु भएको छ कि अब कम्युनिस्टहरूको चाहिँ ध्रुवीकरण हुनुपर्छ र कम्युनिस्टहरू मिलेर सरकार बनाउनु पर्छ त भनिरहनु भएको छ नि उहाँले त्यो प्रस्ताव त ओपन गरिरहनु भएको छ नि खुला राखिरहनु भएको छ त्यसको लागि पनि त्यो पनि एउटा सम्भावना होइन वास्तवमा नेपालले कम्युनिस्टहरू मिलेर सरकार बनाउँदा हुन्छ भन्ने मेरो मान्यता छ अहिले पनि मैले भन्न चाहन्छु कि नेपालमा एउटा वामपन्थीहरूको वर्चस्व छ कहिले काङ्ग्रेसको पुच्छर हुने कहिले अर्काको पुच्छर हुने भन्दा नेपाल कम्युनिस्टहरू मिलेर ध्रुवीकृत भएर एकीकृत भएर एउटा नेपाल कम्युनिस्ट पार्टी अथवा कुनै नाम राखेर रा, एउटा कम्युनिस्ट पार्टी एउटै कम्युनिस्ट पार्टी बनाएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने लाग्छ एउटा सम्भावना के छ भने अहिले जो निर्वाचन प्रणाली देखा पऱ्यो नि निर्वाचन यो प्रणालीबाट कसैको पनि बहुमत नहुने र यो त्यस कारणले यो अस्थिरता बढी पैदा हुने जो सम्भावना बढेर गएको छ यसलाई स्थिरतातिर लानको लागि भोलिका दिनमा संविधानमा नै हामीले यो निर्वाचन प्रणालीलाई अलि बदल्न पनि कोसिस गर्नुपर्छ भन्ने लाग्छ कमसेकम हामीले यो प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रमुख बनाउँदाखेरि राम्रो हुन्छ भन्ने लाग्छ किनभनेदेखि यो निर्वाचन पार्टीले मान्दै त्यो त मान्ने मान्थ्यो कोहीले मान्छ कोहीले नमान्ने कुरा नमान्ने कुरा पनि मान्ने हुन्छ मान्ने कुरा पनि नमान्ने हुनसक्छ त्यस कारण सधैँ थिर त हुँदैन नि यो समस्या जो देखा परेको छ नि देशमा जो निर्वाचन प्रणालीको कारणले गर्दा जो अस्थिरता पैदा भइरहेछ वर्ष सबैले पाठ सिकेर अब हामीले यसलाई स्थिरतातिर लैजानको लागि प्रत्यक्ष निर्वाचित कार्यकारिणी बनाउँदाखेरि राजनीति स्थिरता हुन्छ भन्ने लाग्छ र जो अहिले जो निर्वाचन भयो र जो परिणाम आइरहेछ यसले तिनवटा सम्भावना देख्छु मैले एउटा त चाहिँ अब यो निर्वाचन प्रणालीले जुन किसिमको अस्थिरता पैदा भयो त्यस कारण देशका ठुला पार्टीहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउने र पाँच प्रस्ताव गर्ने अवस्था बन्छ त एउटा सम्भावना भनौँ अब त्यो कसले प्रस्ताव गर्छ गर्दिन एउटा कुरा सम्भावना त छ त नेपाली काङ्ग्रेस र एमाले मिलेर नै पाँच वर्षसम्म सरकार देशको विकास गर्ने समृद्धि ल्याउने त्यसरी प्रतिबद्ध पनि त हुन सकिन्छ एकचोटि कोसिस गरौँ राजनीति स्थिरताको लागि भने एउटा सम्भावना हुन्छ होइन बनाउने भन्नु त भनिरहेको छ नि त्यो पनि त त्यति सजिलो छैन नि त्यो भागवन्डा त्यति सजिलो छ छैन गाह्रो छ त्यो त्यस कारणले एउटा सम्भावना छ अहिले पनि सम्भावना छ जीवित छ दोस्रो <सवाँ> कुरा के छ भनेदेखि अब गठबन्धनको सरकार बन्ने दोस्रो होइन तेस्रो फेरि के छ भन्नुहुन्छ भने कम्युनिस्टहरूको फेरि गठबन्धन भनेर सरकार बन्ने पिक्चर कता सबै सम्भावनाहरू ओपन छन् र सबै सम्भावनाहरू उत्तिकै महत्त्वपूर्ण छन् र सम्भावना छ भन्ने लाग्छ मलाई छ त त के यता यता सरकार बन्ने स्थिति चाहिँ क्लियर देखिन्छ त्यो क्लियर देखियो भने त्यो चाहिँ त्यति सजिलो छैन भन्न खोजेको धेरै पार्टीलाई मिलाउनु के गाह्रो छ गाह्रो त तपाईँ हेर्नु न पावर सेयरिङका कुराहरू छन् होइन अहिले विगतमा गएका कामकार हेर्दाखेरि त्यति सन्तोषजनक छैन नेपाली जनता असन्तुष्ट छन् अब गठबन्धन बनेर पनि जन गठबन्धन भनेर पनि सिट घट्दै गइरहेछ होइन गठबन्धन पार्टीहरूले एक आपसमा अन्तर्घात गरेका त्यत्तिकै अविश्वास पनि त्यत्तिकै पैदा भएको छ नि त काङ्ग्रेसले चाहिँ नि काङ्ग्रेसले भनिरहेको छ कि यो कम्युनिस्टहरूले हामीलाई भोट हालेनन् नत्र धेरै सिट आउँछु भन्ने छ चा। फेरि चाहिँ नि कम्युनिस्टहरूले नि यो काङ्ग्रेसले चाहिँ भ कम्युनिस्टहरूलाई भोटै हालेन भन्ने छ कतै तपाईँको पिर चाहिँ पाँच वर्ष सत्ता बाहिरै एमाले बस्नुपर्ने स्थितिको एउटा ऊ त होइन होइन बिल्कुल त्यस्तो पिर छैन हामीलाई हामीलाई चिन्ता मात्रै के हो र रान्ति स्थिरता नभएर देशले दुःख पाउने भयो देशमा चाहिँ जुन किसिमको चाहिँ नि समृद्धिको हाम्रो एजेन्डा छ विकास र समृद्धिको एजेन्डा छ तर त्यो विकास र समृद्धिको एजेन्डामा चाहिँ अलि धरापमा पर्ने र चाहिँ सङ्कटमा पर्ने र चाहिँ त्यो कामहरू अस्तव्यस्त हुने स्थिति देखा पऱ्यो किनभने विगत चाहिँ नि ओलीको सरकार छँदाखेरि भएका चाहे राष्ट्रियसँग सम्बन्धी विषय होस् चाहे विकास र समृद्धिसँग विषय होस् चाहे सुशासन र सामाजिक न्यायसँग सम्बन्धी विषय हुन् तिनी तीव्र रूपमा गति बढ्यो अत्याधिक अप्ठ्यारो परिस्थितिमा जस्तो कि नाकाबन्दीको बेलामा विनाशकारी भूकम्प आएको बेलामा त्यसै गरी कोरोनाले कोरोनाले आक्रान्त भएको अवस्थामा नेकपा एमालेको सरकार थियो त्यति बेला कामहरू तीव्र अगाडि बढेका थिए विकास समिति एकातिर सङ्कट छ तर भइरहेको छ होइन त्यो त त्यो त अब विपक्षले भन्ने एउटा कुरा हो होइन भनिरहन्छन् तर जति विकासका कामहरू भइरहेका थिए तर चाहिँ गठबन्धनको सरकार आएपछि तपाईँ हेर्नुहोस् त देशको आर्थिक सङ्कट त्यसले पो देखाउँछ त त्यतिखेर यदि भ्रष्टाचार छुद्ध कोरोना त धेरै हराइसक्यो कोरोना गइसक्यो नाकाबन्दी गइसक्यो भूकम्पको असर खत्तम भइसक्यो युक्रेन युद्धको ले त्यति भनौँ न जति कोरोनाले र जति नाकाबन्दीले जति अब यो भूकम्पले तहस बनाएको छ त्यस्तो चाहिँ युक्रेन युद्धले प्रभाव पारेको छैन नेपालमा किन त्यस्तो हुने क्या सत्तामा बस्दा मैले सबै काम राम्रो सत्ता होइन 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 तपाईँले तथ्यले के बताउँछ भन्ने कुरो मैले बिना पूर्वाग र पूर्वाएर नराखिकन हामी कुरा गरौँ <laughs> न जति पनि भूकम्प नाकाबन्दीको विरोधमा जति अडान लिएर चाहिँ वास्तवमा नाकाबन्दी गर्ने बेला झुकाएर छाडियो त्यो त रेकर्डै हो नि राष्ट्रियताको पक्षमा लिपुले लिम्पूतिर रा, का काला कालापानीलाई का, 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 का आफ्नो चुच्चे नक्सा पास गराउन सफल भयो सरमत पास हुन सफल भइयो राष्ट्रिय प्रश्नमा अर्को कुरा भन्नुहुन्छ भनेदेखि त्यो विकास र समृद्ध भूकम्पले तस नस भएका चाहिँ देशमा करिब करिब त्यतिखेर त्यति चाहिँ तपाईँको पूर्वाधार विकासहरू भए सडकदेखि लिएर घरहरू बन्नेदेखि लिएर होइन प्राक सम्पदाहरूको निर्माण गर्ने तपाईँ देखि लिएर भक्तपुर दरबारदेखि लिएर पाटन दरबारदेखि लिएर काठमाडौँ दरबारदेखि लिएर अनि पछि रानी पोखरीदेखि लिएर धरहरादेखि लिएर सारा काम देशभरिका चाहिँ स्कुलहरूका ब... व्यक्तिका भवन स्कुलका भवन र व्यक्तिको सारा चिजहरू तपाईँ हेर्नुहुन्छ भनेदेखि यति धेरै त्यहाँदेखि संरचनाहरू बने यति धेरै सडकहरू बने धेरै कामहरू भएका छन् धेरै कामहरू तर चाहिँ यो गठबन्धनको सरकार आज तपाईँ हेर्नु अस्तव्यस्त छ कुनै राम्रो काम भएका छन् तपाईँ देखेर मात्रै रिजल्टमा भन्दैछु तथ्यमा जानुपर्छ चा कि छैन अस्तव्यस्त छ महँगी हेर्नुहोस् भ्रष्टाचार हेर्नुहोस् सङ्कटै सङ्कट तपाईँ अब हुँदै गएर ती सबै बजेटहरू काटिदिया छ ब्याङ्कमा पैसा छैन व्यक्तिले राखेको पैसा ब्याङ्कबाट निकाल्न पाउने स्थिति छैन ब्याङ्क त ता, टाटपल्टेका छन् गयो पैसा भनिसकेपछि यो त सङ्कट थिएन नि त हिजो चाहिँ भ्रष्टाचार भन्ने हो भने त आर्थिक स्थिति त त्यहाँ प्रगतिमा नै थियो प्रकेटा प्रकेटा इन्टम पनि प्रगतिमै थियो त्यसले बताउँछ रे तथ्यहरूले बोल्नु तथ्यको रेकर्ड राखेर बोल्नुपर्छ नि त अब जस्तो अब यो गठबन्धनकै सरकार बन्ने देखिन्छ सातै प्रदेशमा पनि गठबन्धनकै सरकार बन्ने देखिन्छ यस्तो अवस्थामा एमआलएले के गर्छ होइन हामी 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 के छ भनेदेखि हामी सकेसम्म हामी कोसिस गर्दछौँ कि कम्युनिस्टहरूको एउटा सरकार बनोस् वामपन्थी लेफ्ट गभर्मेन्ट बनोस् होइन बनेन भने हामी प्रतिपक्षमा बसेर आफ्नो विषयवस्तुलाई अगाडि बढ्छौँ र राम्रो राम के नबस्ने के फरक पर्छ सम्भावना छ त सकिएन हामी हामी यो देशको लागि जीवनमरको लडाइँ लडेका मान्छे जिन्दगीभरि हामी सरकारमा जान्छौँ भन्ने कुरा हामीलाई त्यसै आशा पनि थिएन यो देशमा परिवर्तन ल्याउने हो हामीले परिवर्तन जीवनभर लडेर परिवर्तन ल्याउने हो ल्याउन सकिएन भनेदेखि अर्को आउने पिँढीलाई बाटो देखाउने हो त्यसको लागि हामी बलिदान गरे मान्छे सत्ता बाहिर भयो भने नहुने होइन कि नेकपा एमाले सङ्गठन मजबुत बनाएर आगामी निर्वाचनमा जतिसुकै गठबन्धन एक्लै बहुमत ल्याउँछ तपाईँ हेर्दै जानुहोस् उसले मौका हुन्छ त्यो कुरो ख्याल गर्नुहोस् <laughs> अब अन्तिम अन्तिममा जस्तो यो स्वतन्त्र पार्टी भनौँ या अरू युवाहरूको यो, यो जुन आकर्षण देखियो चुनावमा निर्वाचित पनि हुनुभयो यसलाई चाहिँ कसरी लिनुभएको बेलामा यस्ता किसिमका असन्तुष्टिहरू आइरहन्छन् किनभने एउटा नेपालका राति पार्टीहरूलाई करेक्सन गर्नको लागि एउटा चुनौती पनि हो यसले राम्रै पनि गर्छ मैले सकारात्मक लिएको छु हेर्नुहोस् युवाहरूको जागरणलाई सकरात्कारा सकारात्मक लिनुपर्छ भन्ने लाग्छ होइन तर फेरि यो चाहिँ नि असन्तुष्टिको अभिव्यक्ति हो फेरि होइन यसमा कुनै विचार राजनीति दर्शन भन्दा पनि त्यस्तो बेसभन्दा पनि एउटा चाहिँ असन्तुष्टि आउने बेलामा कहाँ आउँछ नि यस्ता चिजहरू तर यो लामो समयसम्म टिक्न गाह्रो हुन्छ सम्भव हुँदैन त्यसको पछाडि एउटा विचार राजनीति योजना कार्यक्रम होइन त्यो हुन्छ असन्त एउटा नेगेटिभ भोट के असन्तुष्टि पैदा गरेर भोट माग्ने <म्णागाद> त्यस्तो परिस्थिति हो त्यो धेरै लामो छ पहिला पहिला हुने गरेका थिए काम गर्न सकेनौँ होइन हामीले केही काम गर्न सकेनौँ भन्ने होइन हामीले काफी काम गऱ्यौँ किन भन्नुहुन्छ भने हामीले हिजो इतिहासमा धेरै सरकारहरू चाहे राणा शासनदेखि भन्दा पहिला पनि सरकार थिए चाहे चाहिँ राजा शासन भन्नुहोस् या काङ्ग्रेस शासन धेरै शासन आए धेरै सयौँ सधैँ वर्ष शासन गरेँ उनीहरूले तर देश त चाहिँ एकदम रसा था, थाल नै थियो नि त देश त त्यति धेरै कमजोर थियो नि त यो अवधि हेर्नुहोस् न यत्रो राजनीति व्यवस्थामा परिवर्तन ल्यायो जीवन सुन सुन्नु अब अवस्थामा धेरै परिवर्तन आएको छ हामी एक प्रकारले भन्यो भनेदेखि ढाक्री भए ढाक्री भएर टुकी नुन तेल बोकेर मधेसबाट पाहाडतिर नुन तेल बोकेर खाएको मान्छे हो खाली खुट्टा पैतलमा डोको बोकेर नुन तेल बोकेर भयो दस पन्ध्र दिनसम्म झन् तराईमा आएर मधेसमा आएर पाहाडतिर नुन तेल बोकेर वरापरी बोकेर खाएको मान्छे हो हामी अहिले कसैले ढाकरी भन्ने कुरा छ अहिले बच्चा अहिले ढाक्री भन्ने थाहा छ सबै गाउँघरमा टोल टोलमा चाहिँ गाडी गएका छन् नुन तेल गाडीले बोकिहाल्छ मान्छेले बोक्नु पर्ने पक्नु पक्नुहोस् अर्को कुरा अर्को कुरा हामी एक प्रकारले भन्यो भने त्यतिखेर विद्यालय थिएन होइन त्यतिखेर हामीले टुकी बालेर बसिएको थियौँ मोटतेल मोटतेल बालेर टुकी बाल्थ्यौँ अहिले टुकी बन्ने बच्चालाई थाहा छ सबैतिर बिजुली गएछ त्यसकारणले हामी सुन हामी के छ भन्नुहुन्छ भने हिजो बाटो थियो गाडी हिँड्ने थिएन हिजो मान्छे पैतल हिँड्नु पर्थ्यो त्यस कारणले यस्ता किसिमका चाहिँ परिवर्तन आएको छ बाटो भयो खानेपानी भयो भा, बिजुली भएको छ यद्यपि हामी त्यसमा सन्तुष्ट छैनौँ धेरै परिवर्तन ल्याउनु छ अझ तर हिजो के थियो भन्नुहुन्छ भने अब बढी भयो मान्छे इन्डियासँग जान्थ्यो अमेरिका युरोप भन्ने थाहा थिएन आज साह्रै अमेरिका युरोप चाहिँ मोबाइलमा छ छैन हिजो हिजो के थियो भने हुलाकीहरू भएर मान्छे काम गर्थ्यो एउटा चाहिँ इन्डिया पत्र आउन महिना दुई महिना लाग्थ्यो हुलाकी मार्फत आउँथ्यो <laughs> आज चाहिँ के छ भने अमेरिका युरोपदेखि लिएर चाहिँ इन्डिया हर दुनियाँको कुनै कुनामा पनि मोबाइलमा फोटो हेरेर चाहिँ कुरा हार्न सकिन्छ हुँदैखेरि अनि यस्तो खालको चाहिँ कम्युनिकेसनको दुनियाँ छ त्यसैले आज मान्छेले दुनियाँभरिको जाने अमेरिका हेर्छ मान्छेले अस्ट्रेलिया हेर्छ जापान हेर्छ फ्रान्स हेर्छ अनि स सुन्न नर्वे हेर्छ विकसितभन्दा विकसित मुलुक अहिले चाहिँ नि मोबाइलमा देखिन्छ मान्छेले आज आउने जाने पनि गरिरहेछ मान्छे हो त्यसैले मैले भन्न खोजेको कुरा के छ भने यो अमेरिका त्यसै अमेरिका बने बनाएन हामीले आम हाम्रा युवाहरूलाई हाम्रा अस असन्तुष्ट मान्छेहरूलाई त्यो इतिहास पढाउनु पऱ्यो कि अमेरिका अमेरिका भयो त्यसै बने बनाएन त्यहाँका जनताहरूले आज तिन सय वर्षको इतिहास जाने त्यहाँको निरोकिश व्यवस्थालाई फालेर लोकतन्त्र ल्याएको अस्ट्रेलिया जति पनि विकसित मुलुकहरू छन् त्यहाँ त तिन चार राजनीतिक क्रान्ति चाहिँ उनले सम्पन्न गर्यो तिन चार सय ढाई सय तिन सय वर्ष भयो हाम्रो त बल्ल झन् पन्ध्र वर्ष भएको छ त्यसैले हामी एउटा रा सामन्ती युगबाट पुँजीवादी युगमा प्रवेश गरेका छौँ र हामी समाजवादमा पुग्ने लक्ष्य छ र हामीले चाहिँ अब विकासका गतिविधिहरूलाई तीव्र रूपमा अगाडि बढाउँदैछौँ तपाईँ चाइनाको इतिहास हेर्नुहुन्छ भने उन्नाइस सय नाइन्टी फोर्टी नाइनमा क्रान्ति सम्पन्न भयो सुन सुन नाइन्टी तपाईँले बुझ्नु नाइन्टिन फोर्टी नाइनमा रिभोल्युसन भयो क्रान्ति भयो त्यो पनि क्रान्ति पनि कस्तो भने राज्य सत्तामा परिवर्तन व्यवस्थामा परिवर्तन होइन सत्तामा परिवर्तन गरे नाइन्टी एट्टीसम्म त त्यहाँ त पार्टी पार्टी पार्टीभित्र झगडा थियो अहिले तिस वर्षको अहिले तिस वर्षको इतिहास हो चाइनाको इतिहास विकास विकास हुन्छ तिस वर्षको इतिहास हो तिस पैँतिस वर्षमा मात्र त्यो अवस्थाले होइन नाइन्टिन फो नाइन्टी फोर्टी नाइनबाट एट्टीसम्म त उनीले करिब करिब भन्नु छ भने तिस वर्षसम्म त लडाइँ मात्रै भएको थियो <सवारी> कमसे हामीले त अवस्थामा परिवर्तन गर्दैछौँ सुन हामीले सोचे यस्तो भएको छैन त्यसरी अमेरिकाको इतिहास पढ्न लाउनुहोस् त कति मान्छेले दुःख गरेको छ कति मान्छे मरेका छन् विकासको समृद्धिको उसमा हिस्ट्री तिन सय वर्षको इतिहास यहाँ अहिले जो नेपालसित दाँजेर हुन्छ हामी अब चाहिँ के छ आर्थिक क्रान्ति र भनौँ समृद्धिको पक्षमा हामी चाहिँ नि अब बाँस हर्दैछौँ यो बुझाउनु पर्यो पहिला हाम्रो युवाहरूलाई हाम्रो अस्तु असन्तुष्ट मान्छेले बुझ्नु पऱ्यो यो असन्तुष्ट मान्छेहरू जो आइरहेको छ तिनीहरू आएर तिनी त्यो सत्तामा गएपछि थाहा था। था पाउँछन् कि कसरी गर्नुपर्छ कति टाइम लाग्छ भन्ने कुरा त्यति सजिलो छैन यद्यपि हामीले भने जस्तो भएको छैन किन राति अस्थिरताको कारणले कता कतै जस्तो जस्तो पटक पटक एउटै व्यक्ति प्रधानमन्त्री हुने पटक पटक एउटै व्यक्ति मन्त्री हुने सांसद हुने यो पनि गलत रहेछ भन्ने लाग्छ लाग्छ यो त विडम्ब यो त विडम्बना हो यो विडम्बना भएको छ <laughs> तो तो अब और और, तो तो अब अब लगातार अहिले के गर्ने अर्को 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 मान्छे आऊ हो अवसर आऊ भन्दा पनि अब मैले भनेर भएन नि आउनु पनि त पऱ्यो अब फेरि चाहिँ पार्टीले टिकट पनि दिने अब तैँले गर्नु छ तैँले जित्नुसक्छ तैँले जो, जो राम्रो काम गरिरहेछ भन्ने छ तुलना गर्दा होइन मैले फेरि जनताले सुन जनताले फेरि मलाई चाहिँ भोट हाल्दा जिताउने पनि त गरिरहेको नि त किन जिताए त केही गरेर जिताल त्यसै त्यसित जिताएको छ नि जनताले त्यो बालु चाहिन्छ चा, त्यो बाजुले चाहिँ विकास र समृद्धि काममा एउटा आधार mm. तयार गरिएको छ गाउँ गाउँमा टोल टोलमा अरखा जिल्लाको प्रत्येक टोलमा गाउँमा बाटो जान्छ पाहाडी जिल्लामा कहाँ जान्छ प्रत्येक टोलमा गाउँमा जान्छ घर घरमा बाटो मटर बाटो जान्छ चौबिसै घन्टा बाह्रै महिना बाटो जान्छ ट्याक्सी चलिरहेको छ तिन सय त ट्याक्सी तिन सय बराबरको ट्याक्सी छ अरखा जिल्लामा पाहाडी जिल्लामा कहाँ छ तिन सय ट्याक्सी प्रत्येक गाउँमा चाहिँ बिजुली बलेको छ प्रत्येक स्कुलका भवनहरू पक्की बनेका छन् एग्रो फरेस्टी पोलिटेक्निक इन्स्टिट्युट बनेका छन् अहिले ह हा, जिल्ला हस्पिटल सैँतालिस करोडको जिल्ला हस्पिटल बन्दैछ जिल्ला सरको कामको चाहिँ नि त्यो पाण्डनी क्याम्पस करिब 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 कर, सत्ताइस करोडको बन्दैछ यो पड़क अनि पछि म म सांसद हुनुभन्दा पहिले जम्मा एउटा सानो एउटा पक्की पुल थियो अहिले असीवटा भन्दा बढी पक्की पुल छ तपाईँ हेर्नुहोस् त अब कहाँ राख्ने होला पक्की पुल भन्ने भएको छ भनिसकेपछि अब एयरपोर्ट बन्दैछ छ भने त्यस कारणले मैले भन्न खोजेको एक सय बत्तिस केबीको प्रसारण लाइन चाहिँ छिराइया छ <laughs> जतिसी इन्डस्ट्री चलायो कृषि पर्यटन उद्योग व्यवसाय जलविद्युत क्षेत्रमा हामीले काफी मात्रामा आधारशिलाहरू तयार गरेका छौँ भनेपछि हामीले हिजोभन्दा आज यद्यपि हामी सन्तुष्ट छैनौँ धेरै गर्नु छैन त्यस कारणले त अब हारन जित्ने पनि त भएको छ त्यही कारण त हारण जित्ने हुन्छ नि मैले मात्रै गर्न मैले मात्रै गरेँ भन्ने पनि मैले भनेको छैन अरूले पनि गर्नु भएको छ अरूले पनि गर्नु भएको छ त्यसलाई ल धन्यवाद तपाईँलाई पनि